हेलो एभ्रिवान, सबैलाई नमस्ते अनि ख्रिस्ट यीशुको नाउँमा सबैलाई जय मसीह भन्न चाहन्छु। अनि फाइनली म अहिले चाहिँ इजरायल आइपुगेको छु। अनि म आएको 15 डेज भयो आज। अनि सबै कुरा एकदमै राम्रो छ यहाँनिर होइन। तपाईँहरूको प्रार्थनाको सपोर्टद्वारा होइन। अनि म असल तरिकाले यहाँ आइपुगेको छु। अनि सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। जतिजनाले मलाई सपोर्ट गर्नुभयो है, जतिजनाले मेरो निम्ति प्रार्थना गरिदिनु भयो, उहाँहरू सबैलाई म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज उहाँले मलाई यस्तो सुरक्षित साथ डोराएर अनि मेरो सबै कामहरूमा चाहिँ एकदमै परमेश्वरले सहायता गर्नुभयो। यसको निम्ति म हृदयबाटै परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु। आज उहाँको सायद इच्छा नभइदिएको भए म यहाँ आउन सक्थिनँ होला जस्तो लाग्छ मलाई होइन। अनि जतिजनाले मेरो लागि प्रार्थनाहरू गरिदिनु हुँदैछ होइन, अझै पनि तपाईँहरूले अझै मलाई मेरो लागि प्रार्थनामा सहयोग राखिदिनुहोस् भन्न चाहन्छु होइन। यहाँ आइपुग्नुको लागि चाहिँ सजिलो चाहिँ छैन भन्छु म होइन। एकदमै स्ट्रगल गर्नुपर्छ, बहुत स्ट्रगल गर्नुपर्छ। अनि तपाईँको डकुमेन्टेसनदेखि लिएको तपाईँको अब फाइनेन्सियली त छँदैछ होइन। दिल्लीमा आएर यस्तो दुःख गर्नुपर्छ, यस्तो दुःख गर्नुपर्छ। जतिजना यहाँ आउनु भएको छ उनीहरूलाई चाहिँ थाहा छ कतिको स्ट्रगल गरेर आउनुपर्छ भनेर। तर अब तपाईँहरूलाई मैले जो आउनु हुँदैछ उनीहरूलाई मैले डिस्करेज गर्नु चाहेको चाहिँ होइन। तर स्ट्रगल चाहिँ छ एकदमै होइन। सो अन्त अर्को कुरा के भन्न चाहन्छु भने, अनि जतिजना मेरो साथीहरू दिल्लीमा हुनुहुन्छ होइन, जतिजनाले यो मेरो भिडियो हेरिरहनु भएको छ भने चाहिँ के भन्न चाहन्छु भने एकदमै तपाईँहरू हतार नगर्नुहोस्, बी पेसेन्ट होइन। सबैभन्दा ठुलो पेसेन्ट हुनुपर्छ। बिस्तारै बिस्तारै सबै हुँदै जान्छ क्या, अत्तालिनु चाहिँ हुँदैन। अनि के भन्न चाहन्छु भने दिल्लीमा हुने साथीहरूलाई त्यहाँनिर अब कस्तो हुन्छ भने आफ्नो आफ्नो तरिकाको बात हुन्छ क्या। अब कसैले के भनिरहेको हुन्छ, कसैले के भनिरहेको हुन्छ, पुरा अत्तालिन्छ त्यहाँ आएर क्या। म पनि त्यस्तै भएको थिएँ। तर कसैको कुरा नसुन्नुहोस् तपाईँहरूले। तपाईँहरूलाई आफूलाई के सही लाग्छ त्यो चाहिँ गर्नुहोस् क्या। दिल्लीमा आएर पनि कसले के भन्छ, कसले के भनिरहेको हुन्छ, हामी त्यसै त्यहाँनिर यति बिघ्न टेन्सनमा हुन्छौँ होइन। म पनि त्यस्तै भएको थिएँ क्या। त्यहाँनिर आएर म पनि अब यति साह्रो अब कस्तो भएको थियो भन्दा अब यति साह्रो हेभी टेन्सन हुन्छ त्यहाँ आएपछि। ला म यो पो गरौँ कि, ला म यो गर्दा पो ठिक हुन्छ कि, म अरूको कुरा सुनेर ला म यस्तो गर्छु भन्ने त्यो के पनि नसोच्नु। सबै तपाईँलाई मनले जे भन्छ त्यही काम गर्नु। दिल्लीमा हुनेहरूलाई म त्यही भन्छु होइन। म पनि त्यस्तै नर्भसनेस पुरा हुन्छ दिल्लीमा आएपछि। सो बी पेसेन्ट, नअत्तालिनुहोस्, तपाईँहरूले मनको कुरा सुन्नुहोस् होइन। अन्त अरूको कुरामा नलाग्नुहोस्। त्यो भन्नुको मतलब अरूको कुरा नसुन्नु भनेको होइन। तर पनि अब अरूको कुरा पनि सुन्नुहोस्, सुन्नुपर्छ। तर पनि अब ज्यादा सुन्नु हुँदैन। आफूलाई जे सही लाग्छ त्यो चाहिँ गर्नुपर्छ। अनि अर्को कुरा, जतिजना नयाँहरूले चाहिँ तपाईँहरूले ट्राई गर्नु हुँदैछ होइन, अनि तपाईँहरूले डकुमेन्ट्स चाहिँ एकदमै तपाईँहरूले फर्स्ट प्रायोरिटी होइन, एकदमै याद गर्नुपर्छ डकुमेन्ट्स चाहिँ। तपाईँहरूले डकुमेन्ट्स दिल्ली आउनुभन्दा अगाडि नै तपाईँहरूले मजाले बनाएर आउनु भएको छ भने तपाईँहरूले दिल्लीमा आएर त्यस्तो दुःखहरू पाउनु हुँदैन होइन। यदि तपाईँहरूले डकुमेन्ट्सहरू उतैबाट अब मिस्टेकहरू गरेर आएको छ भने चाहिँ अलिकति दिल्लीमा आएर दुःख चाहिँ पाउँछ। तर पनि सबै भइहाल्छ हुने चाहिँ दिल्लीमा। एक दुईवटा कागज चाहिँ बनिँदैन दिल्लीमा है। सो डकुमेन्ट बनाउँदा एकदमै ध्यान दिएर बनाउनु होला है सबैजनाले। सो फेरि कस्तो हुन्छ भन्दाखेरि यो हिजोस्ति आएर के साह्रो बाठे भएको भन्छ कतिजनाले होइन। फेरि मलाई चाहिँ के लाग्छ भन्दा अब हामीले भोगेको कुराहरू चाहिँ अलिकति सेयर गरिदिएको जसले अब तपाईँहरूलाई अलिकति सजिलो होस् भनेर चाहिँ होइन। सो यति भन्दै सबैजनालाई वान्स अगेन थ्याङ्क यू सो मच है त। हेभ अ नाइस डे, सी यू अन द नेक्स्ट भिडियो। टाटा बाई बाई।